मेडिकल ड्रोन भनेको यो खासगरी दुर्गम ठाउँहरुमा जहाँका जनताहरुले समयमा नै औषधि सानोतिनो औषधि नपाएर दुःख पाउनु परिरहेको छ कुनै कुनै केसमा ज्यान पनि गुमाउनु परिरहेको छ त्यस्तो अवस्थामा यो चाहिँ औषधि पुर्याउने त्यतिमा यो इमर्जेन्सीको कुरा मात्र होइन कि यो गाउँघरको जुन स्वास्थ्य चौकीहरु छन् सरकारद्वारा सञ्चालित स्वास्थ्य चौकीहरु छन् ती स्वास्थ्य चौकीहरुमा सरकारले दिएको जुन एउटा कोटा हुन्छ औषधिको त्यो कोटा सिद्धिएपछि त्यहाँ चाहिँ थप औषधिहरुको व्यवस्था हुँदैन त्यस्तो अवस्थामा हामीले यो औषधिहरु पुर्याउने र अनि जनतालाई चाहिँ अलिकति राहत दिने भन्ने हो किनभने अब त्यस्तो अवस्थाहरुमा अहिले के भइरहेको छ भने जनताहरु एउटा साधारण औषधि नपाएर दुःख पाइरहेको छ पहिलो परीक्षण सफल भयो यो मेडिकल ड्रोन पूर्ण रूपमा सफल भएको छैन किनभने यो त पहिलो स्टेप हो अब अहिले जुन परीक्षण गरेको मेडिकल ड्रोनहरु जुन हामीले टेस्ट गर्यौं त्यो चाहिँ करिब बनाउनलाई हामीलाई 4 महिना त्यसको हार्डवेयर त्यसको सफ्टवेयरहरु सबै डिजाइनहरु गर्नलाई 4 महिना लाग्यो र त्यसै 4 महिना लगाएर बनाएको ड्रोनको पहिलो परीक्षण सफल भयो तर ड्रोन आफै चाहिँ यसको काम चाहिँ अझै 50% पनि 50% पनि सिद्धिएको छैन अब यसमा अझै धेरै कुराहरुमा के रे सुधारहरु गर्नुपर्ने छ धेरै यसको सफ्टवेयरमा चाहिँ अझै धेरै कुराहरु थप्नुपर्ने छ हार्डवेयरमा चाहिँ केही सुधारहरु गर्नुपर्ने छ र यसलाई चाहिँ एकदमै बलियो बनाउनु पर्ने छ यो ड्रोन जुन छ विभिन्न वातावरणमा कम उचाइमा अलि बढी उचाइमा अब फेरि हाम्रो देशमा के छ भन्दाखेरि पहाडहरू छन् त्यो पहाडहरूलाई नागेर जाने स्थितिमा त्यस्तो किसिमको परीक्षणहरू गर्नुपर्ने धेरै कामहरू छन् र त्यो कामहरू गर्नलाई अझै पनि 5-6 महिना त पक्कै पनि लाग्छ यो मेरो व्यक्तिगत प्रयास होइन यो एउटा सामूहिक प्रयास हो र यसमा यो जुन मेडिकल ड्रोन बनाउने छ यो मेडिकल ड्रोन बनाउने काममा कमसेकम अहिलेलाई 20-22 जना इन्जिनियरहरूको चाहिँ संलग्नता छ र यी इन्जिनियरहरू करिब 20 जना जति इन्जिनियरहरू नेपालकै छन् नेपालमै बसेका छन् भनेदेखि 5-7 वटा इन्जिनियरहरू चाहिँ विदेशमा बसेका नेपाली इन्जिनियरहरू छन् यिनीहरूको संयुक्त प्रयासमा यो ड्रोनको काम हुँदैछ र यसको उद्देश्य चाहिँ के हो त भन्दाखेरि अहि बहिनीले भने जस्तै नेपाल सरकारलाई सहयोग गर्ने हो यो र यो काम चाहिँ को कार्यान्वयन चाहिँ सरकारले चाहिँ गर्नुपर्छ हामीले गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि यसको टेक्निकल कुराहरू चाहिँ हामीले बनाइदिने हो जस्तो ड्रोन बनाउने त्यसलाई परीक्षण गर्ने त्यसको उत्पादन गरिदिने कामहरू हामी आफैले गर्छौँ तर स्वास्थ्य चौकीमा भनौँ न नेपालको दुर्गम गाउँहरूमा भएका गाउँ गाउँमा भएका स्वास्थ्य चौकीहरूमा त्यसको चाहिँ कार्यान्वयन गर्ने र त्यसको चाहिँ म्यानेज गर्ने कामहरू चाहिँ सरकारले नै गर्नुपर्छ अहिलेको स्थितिमा यो ड्रोनको विकास गर्नलाई हामीलाई कसैको सहयोग नभए पनि हामी गर्न सक्छौँ तर कार्यान्वयन गर्ने अवस्थामा यसलाई चाहिँ गाउँ गाउँमा लगेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने अवस्थामा सरकारको सहयोग चाहिँ नभई हुँदैन किनभने हामी आफै गएर एउटा संस्थागत रूपमा हामी आफै गएर कुनै पनि सरकारी स्वास्थ्य चौकीहरूमा यसलाई चाहिँ हामीले के अरे लागू गर्न सक्दैनौँ त्यसको लागि चाहिँ सरकारको चाहिँ सहयोग चाहिन्छ सरकारले यसमा चाहिँ भाग लिनै पर्छ कि मिडियामा छाउनुको लागि चाहिँ मैले यो सबै कुरा गरेको हुँदै होइन मलाई त्यो मिडियासँग मिडियाले मलाई चाहिँ एकदम प्रचार प्रसार गरिदियोस् मलाई चाहिँ ठुलो बनाइदियोस् भन्ने किसिमको मेरो पटक्कै चाहिँ चाहना छैन तर मिडियामा आउने एउटा कारण के छ भन्दाखेरि यो दुर्गम ठाउँमा जहाँ चाहिँ यस्तो चिजहरूको प्रविधिको खाँचो छ जहाँ चाहिँ कसैले प्रविधिलाई लैजानुको लागि चाहिँ एकदमै अन्कनाउँछ अथवा लैजाने प्रयास गर्दैन त्यो प्रयास चाहिँ हामीले गरेको हुनाले यो मिडियालाई चाहिँ इन्ट्रेस्ट भएर म चाहिँ छाएको जस्तो देखिएको होला तर मैले चाहिँ त्यो मिडियामा छाउनलाई चाहिँ यो काम गरेको होइन होइन यो जुन अहिले राष्ट्रिय आविष्कार केन्द्रको जुन अभियान छ यो पनि के हो त भन्दाखेरि कसैले नगरेको काम जस्तो हो एक किसिमले भन्ने हो भने
यो आविष्कार केन्द्र अनुसन्धान केन्द्रहरु चलाउनको लागि यो सजिलो छैन त्यति त्यो साधारण चाहिँ यो एनजीओ आईएनजीओ खोलेर प्रोजेक्ट चला जस्तो होइन किनभने यसलाई चाहिँ सञ्चालन गर्नको लागि थुप्रै खर्चहरु चाहिन्छ थुप्रै दिमागहरुलाई चाहिँ एकै ठाउँमा ल्याउनु पर्ने हुन्छ सञ्चालन गर्न मात्र होइन एक दुई वर्ष सञ्चालन गरेर छोड्ने कुरा होइन यसलाई चाहिँ एकदमै दिगो बनाउने के रे 10 50 वर्षसम्म यसलाई दिगो बनाउने जुन काम छ यो चाहिँ त्यति सजिलो नभएको हुनाले यति अप्ठ्यारो काम चाहिँ हामीले जुन समातिएको छ त्यसले गर्दाखेरि यो चाहिँ मान्छे आविष्कार केन्द्र को बारे में इंट्रेस्ट होने मुख्य कारण यही हो आविष्कार केन्द्र में एउटा त यो भयो ड्रोन बनाने काम को जो सुरुआत भइसकेको छ यो इसको प्रगति हुँदै छ यो त एउटा कुरा हो र अहिले अहिले हामीले मिडियामा नल्याएको र मिडियामा अहिलेसम्म नआएको कुराहरू पनि अन्य कामहरू पनि हुँदै छ जस्तो उदाहरणको लागि अब निकट भविष्यमा सायद 4-5 महिना भित्र हामीले चाहिँ यो एउटा यर्सा गुम्बा को चाहिँ खेती गर्ने यो चाहिँ खासगरी प्रयोगशालामा घरभित्र यो खेती गर्ने चाहिँ एउटा ल्याब बनिरहेको छ र यो ल्याब बनिसकेपछि त्यसमा चाहिँ त्यो परीक्षण गर्छौँ र जहाँसम्म हामीलाई लाग्छ त्यो कुरामा पनि हामी सफल हुन्छौँ अब अर्को काम चाहिँ के छ त भन्दाखेरि हामीले एउटा अलि बेग्लै किसिमको चाहिँ यो पानी छान्ने फिल्टर चाहिँ विकास गरिरहेका छौँ र यो बेग्लै किसिमको कुन मानेमा भन्दाखेरि यो फिल्टरले त्यसमा फिल्टर त्यो पानीमा भएको मैलाहरू फोहोर मैलाहरू मात्र छान्ने होइन कि पानीमा भएका किटाणुहरूलाई पनि मार्ने हामीले खास गरी यो फिल्टरहरू पनि दुर्गम गाउँहरूमा जहाँ चाहिँ खाने पानीको जस्तो वितरणहरू हुन्छन् त्यो वितरण खाने पानीको वितरण गर्ने सिस्टममा अथवा विद्यालयहरूमा विद्यालयको चाहिँ खाने पानीको सिस्टममा अथवा अफिसमा अथवा घरमा यस्तो किसिमले प्रयोग गर्न सकिने र यसलाई चाहिँ सस्तोमा उपलब्ध हुने किसिमले चाहिँ यो पानी छान्ने फिल्टरको पनि हामीले विकास गरिरहेका छौँ हामीले गाउँमा के कस्तो किसिमको चाहिँ स्कुलहरूमा कस्तो किसिमको सेवा दिन सकिन्छ अनि स्वास्थ्यको लागि के कस्तो किसिमको सेवाहरू दिन सकिन्छ अनि अर्को कुरा कृषकहरूलाई के कस्तो किसिमको सेवा दिन सकिन्छ भन्ने किसिमको यो एक किसिमको यो चाहिँ माग आएको हुनाले हामीले चाहिँ एउटा प्याकेज बनाउनको लागि यहाँ छलफल गरिरहेका छौँ र त्यो प्याकेज बन्यो भनेदेखि कृषकहरूलाई चाहिने किसिमको यो यो एप यो प्याकेज बनाएर यसलाई चाहिँ मोबाइल एपबाट हुन्छ अथवा वेबसाइटबाट हुन्छ त्यो चाहिँ प्याकेज चाहिँ दिने कुरा भइरहेको छ र त्यसले चाहिँ कृषकहरूलाई चाहिने किसिमको के अरे सूचनाहरू सुविधाहरू के दिन सकिन्छ त्यो दिने स्वास्थ्य क्षेत्रमा जस्तो गाउँ ग्रामीण क्षेत्रमा भएका हेल्थ पोस्टहरूलाई जनताहरूलाई के कस्तो किसिमको चाहिँ स्वास्थ्य सेवाहरू दिन सकिन्छ त्यो दिने र शिक्षाको लागि विद्यार्थीहरू शिक्षकहरूलाई के कस्तो किसिमको प्याकेज दिन सेवा दिन सकिन्छ त्यो दिने भन्ने किसिमले त्यो प्याकेज बनाउने कामको लागि कसरी बनाउने त प्याकेज भन्ने कुरामा पनि हामीले चाहिँ कुराहरू गरिरहेका छौँ अर्को कुरा चाहिँ जस्तो अहिले हामीले के कुराहरू यो छलफलमा एउटा ब्रेन स्टोरिङ स्टेजमा के छ त भन्दाखेरि नेपालमा यो ट्रेकिङ गर्ने आउने पर्यटकहरूको लागि गाउँ गाउँमा अथवा पहाडमा चाहिँ ट्रेकिङ गर्नको लागि उनीहरूलाई मद्दत होस् भन्ने हेतुले जस्तो बाटोमा जाँदाखेरि बाटो पहिलाउन सजिलो होस् अनि अर्को कुरो उनीहरूलाई चाहिँ कुनै गाउँमा कहाँ गाउँको बारेमा चाहिँ के अरे उसहरू त्यसको चाहिँ विवरणहरू गाउँको विवरणहरू जस्तो खाने होटलहरूको कुरादेखि लिएर गाइड पोर्टरको कुराहरूदेखि लिएर अनि यो सबै किसिमको अन्य गाउँको त्यो ठाउँको चाहिँ कुराहरूदेखि लिएर सबै कुराहरूको चाहिँ एउटा इन्फर्मेसन दिने एउटा चाहिँ सिस्टम त्यसलाई चाहिँ हामी जिपिएस नेभिगेसन सिस्टम पनि भन्छौँ र त्यो चाहिँ मोबाइल एप को रूपमा चाहिँ डेभलप गर्ने कि भन्ने किसिमको सल्लाहहरू पनि भइरहेको छ यस्ता किसिमको यो दुई चारवटा उदाहरणहरू मात्र हो यस्ता अरू सल्लाहहरू पनि हामीले गरिरहेका छौँ कुनै पनि काम गर्दाखेरि अलिकति खुट्टा तान्ने
अलिकति डिमोटिभेट गर्ने बहिनीले भने जस्तो त्यस्तो मान्छे भएन भने काम गर्न सकिँदैन, काम अगाडि बढ्दैन। त्यस्तो मान्छेहरू छन्, त्यस्तो मान्छेहरू हुनुपर्छ, उनीहरूलाई चाहिँ हामीले धन्यवाद दिनु पनि पर्छ। हुन त अहिले अलिक कमाउनु थालेको छ, सुरुका दिनहरूमा जब मैले चाहिँ महादान अभियान भनेर सुरु गरेर जनताहरूले विभिन्न ठाउँबाट पैसाहरू दिन थाले, धेरैले धेरैको चाहिँ अनुमान के छ भन्दाखेरि अब यसले चाहिँ यो पैसा चाहिँ कुम्ल्याएर कता भएको छ भन्ने किसिमको एउटा अनुमान छ, होइन? त्यो अनुमान गर्ने ठिकै कुरा हो, किनभने त्यसरी किसिमले पैसा उठाएर कुम्ल्याएर भाग्नेहरू यो हाम्रो देशमा थुप्रैहरू छन्। मान्छेहरूको सोचाइ के छ त भन्दाखेरि अब यो अनुसन्धान आविष्कार गर्ने भन्ने चिज नेपाल जस्तो देशमा कहाँ हुन्छ? यो त ठुल्ठुला देशहरू अमेरिका, बेलायत, जापान, जर्मनी जस्ता ठुला ठुला देशहरूले गर्ने चिज हो। नेपालमा पनि अनुसन्धान तथा आविष्कार गरेर के नै गर्न सकिन्छ? बेकारको यो चाहिँ समयको बर्बाद मात्र हुन्छ, पैसाको बर्बाद मात्र हुन्छ, किन पुग चाहिँ मचिने भन्ने किसिमले भन्ने मान्छेहरू पनि छन्। यदि यस्तो किसिमका उदाहरणहरू चाहिँ थुप्रै छन्, तर यसो यसले चाहिँ हामीलाई कुनै किसिमको असर गर्दैन, बरु हौसला दिन्छ। त्यो सहयोग गर्ने हातहरू नभएर त्यो बेच्न खोजेको होइन। त्यो चाहिँ के हो भन्दाखेरि जुन पदकहरू मैले पाएँ, अहिलेसम्म थुप्रै पदकहरू पाएँ, ती पदकहरू मैले राखेर आफ्नो घरमा राखेर कोठामा राखेर अथवा भित्तामा झुन्ड्याएर त्यसबाट केही आउने होला छैन, त्यो चाहिँ उत्पादनमूलक हुँदैन। अब त्यो भित्तामा झुन्डिएर बस्ने अथवा घरको कुनामा कोठामा कुनामा बस्ने जुन पदकहरू छन् जो चाहिँ एउटा धातुबाट बनेको हुन्छ, जुन कुरा मैले पहिले नै पाइसकेँ, अब त्यो मैले पाएको होइन भन्ने कुरा कसैले पनि भन्न सक्दैन। अब ती पदकहरूलाई चाहिँ बेचेर त्यसबाट आएको कामले एउटा दुईवटा अनुसन्धानका कामहरू पनि गर्न पुग्यो भने त्यो चाहिँ धेरै देशको लागि चाहिँ धेरै फाइदा हुने हुनाले त्यसलाई चाहिँ बेच्न खोजेको हो। कुनै आफ्नो व्यक्तिगत रूपमा कुनै जागिर छँदै छैन, कुनै कसैको चाहिँ जागिर खाएकै छैन, त्यसैले कसैको काम गर्नु परेन। दोस्रो कुरा, मेरो आफ्नो व्यक्तिगत रूपमा अथवा पारिवारिक कुनै व्यापार बिजनेस केही छैन, त्यस कारण चाहिँ मैले गर्ने भनेकै काम चाहिँ यही हो, र अहिलेसम्म यसो गरेर चाहिँ मैले समय चाहिँ बिताएको चाहिँ अहिले 25 वर्ष पुगेर 26 वर्षमा पनि लाग्यो। आफूलाई त सधैँ समय छ नि, जहिले पनि मेरो लागि समय छँदैछ त, किनभने मेरो समयलाई कसैले चाहिँ उस गर्न के अरे तान्न सकेको छैन। जस्तो यदि मैले कसैको काम गरेको भएदेखि त्यो उसको काम गर्दाखेरि मैले चाहिँ मेरो लागि समय दिन पाउने थिएन, अथवा मैले कुनै व्यापार व्यवसाय सुरु गरेको भएदेखि मैले त्यो मेरो समय चाहिँ व्यापार व्यवसायमा दिनुपर्ने थियो र मैले चाहिँ आफ्नो लागि समय दिन पाउने थिएन। त मैले त मेरो लागि त केही पनि नगरेको, आफ्नो लागि व्यापार व्यवसाय जागिर नगरेको हुनाले समय त मेरो लागि त जहिले पनि छ नि। अब त्यस कारणले यदि मलाई चाह्यो भने लौ मानौ अल्छी लाग्यो भने म 12 घन्टा सुते पनि कोही आएर किन सुतिस् भनेर भन्ने त कोही पनि छैन। त्यस कारणले मेरो लागि आफ्नो लागि चाहिँ प्रशस्त समय चाहिँ छ। तर अब अहिलेको बाधा व्यवधान भनेको चाहिँ के हो त भन्दाखेरि, जस्तो कसैले भन्छन् पैसा नभएर कुनै काम अड्कियो भन्छ, पैसालाई चाहिँ एउटा बाधा व्यवधानको रूपमा चाहिँ सोध्छन्। हो, पैसा भएन भने काम अड्किन सक्छ, तर पैसा नै नभएर कुनै काम अड्किने भन्ने कुरा हुँदैन। कुनै न कुनै रूपमा कहीँ न कहीँबाट हामीले त्यो स्रोत चाहिँ जुटाइन्छ, त्यो अगाडि बढाउँछ। यसरी नेपालमै बसेर नयाँ किसिमका आविष्कार अनुसन्धान गर्ने मान्छेहरू पाइन्छ कि पाइन्न भन्ने एउटा के अरे एउटा व्यवधान त्यो हो। पाइएन, कोही पनि पाइएन भने म आफू मात्रै ल आविष्कार गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भनेर उफ्रेर त केही पनि फाइदा छैन। यो जुन यङ मान्छेहरू छन्, प्रतिभाहरू छन्, उनीहरूकोमा एक किसिमको चाहिँ नसा के छ त भन्दाखेरि त्यो बाध्य भएर लागेको नसा हो, त्यो चाहिँ विदेश जाने भन्ने नसा छ। नगइकन सुख पनि छैन, किनभने नेपालमा बसेर पनि केही गर्न सक्ने वातावरण छैन। यदि सबै मान्छेहरू अब त्यही नसा लागेर बाहिर गयो भनेदेखि त्यो चाहिँ एउटा बाधा भयो कि नेपालमा केही पनि गर्न, अब अनुसन्धान गर्ने नै मान्छे भएन भने मैले जति पैसा जम्मा गरेर जत्रो ठुलो अनुसन्धान केन्द्र खोलेर पनि त्यसको के काम भयो? त्यो भयो एउटा बाधा व्यवधान भन्ने कुरा। अर्को बाधा व्यवधान भन्ने कुरा के हुन्छ त भन्दाखेरि, यो कानुनी बाधा व्यवधानहरू हुन्छन्। काम गर्दै जाँदाखेरि अब यो नौलो किसिमको कामहरू गर्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि, त्यो कामहरूमा जस्तो अनुमति लिनुपर्ने
अथवा लाइसेन्स लिनुपर्ने अथवा सरकारको कुनै किसिमको नीति नियमहरूलाई चाहिँ मान्नुपर्ने नमान्यो भनेदेखि फेरि के अरे कानुन लाग्ने किसिमको बाधा व्यवधानहरू हुन्छन्। तर त्योसँग पनि हामी चाहिँ डराउनु हुँदैन किनभने त्यो बाधा व्यवधानहरूलाई चाहिँ हटाउनको लागि सरकारसँग त्यस्तो किसिमका नीति निर्माणहरू मा चाहिँ परिमार्जन गर्नुपर्ने र नीति नियमहरू चेन्ज गर्नुपर्ने किसिमका कुराहरू सरकारलाई चाहिँ हामीले बेला बेलामा चाहिँ भनिरहनु पर्ने हुन्छ। यो जुन क्याफे हो यो चाहिँ म आफैले नै आजभन्दा 6 वर्ष अगाडि सुरु गरेको चाहिँ यो क्याफे हो र यसलाई चाहिँ अब मेरो साथीभाइहरूले महावीर दाईको रेस्टुरेन्ट भनेर यहाँ भित्तामा पनि लेखिरहेछन् तर वास्तवमा यो मेरो रेस्टुरेन्ट चाहिँ होइन। यो चाहिँ के हो त भन्दाखेरि एउटा सामुदायिक केन्द्र हो। यो चाहिँ यो आइडिया सेयर गर्ने यसरी बसेर जमघट गरेर छलफल गरेर कुनै ब्रेन स्टोर्मिङ गरेर यो छलफल गर्ने एउटा यो केन्द्र हो र कसैलाई यदि भोक लाग्छ भने खान पनि पाइन्छ। त्यस कारणले यो चाहिँ एउटा यो छुट्टै किसिमको यो रेस्टुरेन्ट जस्तो देखिए तापनि यो छुट्टै किसिमको रेस्टुरेन्ट सायद यस्तो किसिमको रेस्टुरेन्ट यहाँ काठमाडौँमा अथवा नेपालमा छैन होला र रेस्टुरेन्टबाट यसरी भाडासाडा तिरेर खर्च खर्च कटाएर बचेको पैसा चाहिँ खास गरी सामुदायिक विकासको लागि कम्युनिटी डेभलपमेन्टको लागि चाहिँ हामीले गाउँघरमा चाहिँ सहयोग गर्ने यसको चाहिँ मुख्य लक्ष्य हो। भावी योजना त त्यही हो अबको 25 वर्षभित्रमा नेपालमा पनि यस्ता किसिमका आविष्कार अनुसन्धानहरू गरेर नेपालको चाहिँ आर्थिक विकासमा चाहिँ सहयोग पुर्याउने र अहिले नेपालको जुन व्यापार घाटा छ एकदम जुन चरम सीमामा पुगेको छ यो व्यापार घाटालाई चाहिँ घटाउनको लागि चाहिँ सकेको मद्दत गर्ने र त्यो व्यापार घाटा म आफूले चाहिँ व्यापार गरेर घटाउने होइन कि नेपालको प्रतिभा भएको मान्छेहरूलाई नेपालमा नै बस्ने वातावरण बनाएर अनि अहिलेसम्म विदेशमा पलायन भएका मान्छेहरू प्रतिभाहरूलाई पनि नेपालमा ल्याउने वातावरण बनाएर उनीहरूको दिमागलाई प्रयोग गरेर नेपालमा प्रविधिको विकास गरेर अनि नेपालको चाहिँ आर्थिक विकास गर्ने चाहिँ हाम्रो चाहिँ भावी योजना हो। अब नमुर्दैसम्म यही काम गरिन्छ।